जरा सी सांवरी है वो, जरा सी बावरी है वो, वो सुरमे की तरह मेरी। तो गाइस वेलकम बैक टू माय चैनल। सो आज मैं नया ब्लॉग लेकर आइसकेको छु अनि बेनाको अब त्यस्तै हुन्छ हैन अनि चाहिँ हाल सुन्न होला। यो चाहिँ फर्स्ट प्यालेट हो हैन अनि हामी यहाँनिर छौँ डेलिभरी लागि। अनि गाइस आज एकदमै ठुलो दिन हो, के होला गरेर थाहा पाइसक्नु भयो होला हैन। अनि मैले धेरै दिनपछि मतलब महिनैपछि होला हालेको ब्लग होइन अब चाहिँ, अनि हाम्रो फुटबलको गेम पनि सकिसकेको छ, सबै सकिसकेको छ, त्यही भएर अब चाहिँ आउन सक्छ होइन। अब हाम्रो छुट्टी पनि भएको छ नि त स्कुलको, अनि त्यही भएर कहीँ गयो भने पनि भन्न आउँछ होइन गाइस। म सकेसम्म अलि हामीले गर्छु होइन, अनि हाम्रो फुटबल खेल्ने थोरै क्लिपहरू पनि म हालिदिन्छु होइन। मतलब एउटा छुट्टै भ्लग बनाउँछु अनि त्यसमा चाहिँ थोरै हामीले फुटबलहरूको गेम खेलेको त्यो पनि हाल्नु गाइस। सो अहिले चाहिँ हाम्रो हजुरहरूलाई देखाउँछु होइन, अनि यहाँनिर आएको छौँ है, ठुलो हा ठुलो देखाउँछु म हजुरहरूलाई। यस्तो छ हल चाहिँ हो यो, अनि यहाँ बेलुनहरू मैले यति मेहनतले यहाँ गरेको सबै फुटाएर के गरेको छन्, अनि बाहिर त्योहरू पनि देख्छ। यहाँ चाहिँ तल खानाहरू के बनाउँछ, अनि यहाँ सुजुकी कम्पनी छ, ऊ त्यहाँबाट चाहिँ हामी देख्छ। त्यो हाम्रो घरबाट चाहिँ धेरै टाढा होइन, 5 मिनटमा पुग्छ क्या गाइज होइन। अनि त्यही भएर यतानिर हामीले बुक गरेको हो होइन, चाहिँ बाहिरको भयो। अनि ऊ त्यहाँनिर उतानिर चाहिँ हाम्रो घर छ होइन, यहाँ मन्दिरहरू छ। अब यहाँबाट अलिक ऊ त्यो रुख्दैन भएको नि हो, त्यहाँबाट सिधै गयो भने मतलब त्यहाँबाट चाहिँ सिधै यताभित्र छिर्यो भने चाहिँ हाम्रो घरमा पुग्छ गाइजहरू। त्यति नै हो, अब डेकोरेसन गर्नुपर्छ, महिनाहरू सबै मिलाउँछु अनि त्यसपछि भेट्छु गाइज। बाई गाइज, अहिले चाहिँ उता डेकोरेसन सकेर म चाहिँ रेडी हुन लागेको, अनि कपाल मैले कर्ली गरेको छ होइन, अघि नै भर्खर पार्लरबाट आएको हो म चाहिँ। अनि अहिले चाहिँ आमाहरूको घरमा हो म होइन, अनि रेडी हुन लागेको गाइजहरू। अब चाहिँ म रेडी हुन्छु, त्यसपछि भेट्छु हजुर। त म रेडी भएर आइसकेको छैन थाहा होइन होइन, डेकोरेसन पनि सबै गर्छ। हाम्रो कान्छा पनि आइसकेको छ, कति राम्री देखेँ कि कपाल चाहिँ के थाहा छ क्या, लाउँदा लगाएर आमाहरू पनि आइसक्नु भएको छ। आमा औ इधर हेलो, ए दुईजना भर म फोटो खिचिदिन्छु ल ल, सिधा बस्नु न ल भयो। मम्मीको को ए म चाहिँ बहिनीको दिदी हो, अनि यहाँ बहिनी हेरी जाओ म छु होला। ए न खाऊ न, कति खुन्छ दाजु हुनुहुन्छ अनु दादा, लाइनमा बसेर माथि दिदीको ए बहिनीको दिदी कस्तोमा भन्नु न दिदीको टाउको है लगाइ चाहिँ अब चाहिँ हामी पछि गर्छौँ। मामा चाहिँ नाचिरहनु भएको सबै मामाहरू, दुईजना दाइ हो अनि मामा दुईजना नाच्यो। मामाहरू छ, मामाहरू आइपरेको छैन, आइपरेको
रेडी पोजिसनमा कटिएर सगुन त्यो अगाडिको सगुन हान्नुपर्छ नि लिक्विडवाला हान्नुपर्छ पहिला त Oh, my God.
भन्छ ल अलि राम्रो रे त्यहाँ सबै बगिसक्यो यो घामले अँध्यारोमा चाहिँ तर गर्मी पनि भइरहेछ बत्ती कान्छामा भने कान्छामा हो चाइनिज चाइनिजले खोलेन ल ल भयो भयो होइन यसो पर्दैन दिए मात्र गाई जब चाहिँ हामी पछि फेर्छौँ मलाई चिन्नुहुन्छ कि हजुरले उहाँले कुन चाहिँ सिरियल खेल्नु भएको छ मम्मीको बेस्ट फ्रेन्ड हो है आरुस आरुस हेर र देखेर हेलो भन त फेरि पिछे नाम होइन आर्यन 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 हेलो भन न हेलो भन न कस्तो तिमी हेलो युट्युबमा फेरि भाइरल बनाइदिन्छु तिम्रो मसँग छ नि एउटा क्लिप त्यो हाल्यो भने तिमी भाइरल अझै टिका लगाएको छैन मेरो थोप्रा जाने भन्छ नाकतिर पनि बेसन भनेर त यस्तो हुनुपर्छ नि यत्रो ठुलो भइसक्यो त्यही पनि दुईजनाको जोडी चाहिँ छुटेको छैन है गाई होइन Yeah.
एघार बज्न लागिसक्यो अनि हामी चाहिँ घरमा पनि आइसक्यो अनि यस्तो रातिमा है पुरै खाली रोडमा है नाचिदिनुपर्छ बिचमा गएर है नाचिदिनुपर्छ बिचमा गएर होइन अनि त्यही हो यहाँ म चाहिँ चिसो पानी अनि हिँड्न लास्ट गाह्रो भइरहेको गाइस त्यो हिलजुत्ता लगाएको कारणले मेरो खुट्टामा घाउ भएको छ नलाउनु भनेको त्यही पनि मम्मीहरूले लगा लगा भनेर लगाएको नाच्दा त्यो घाउ भयो क्या मेरो त्यो टाइट भएको कारणले अब अगाडि चाहिँ पछि भेट्छौँ मामाहरू जति सबैजना उता बसिरहनु भएको छ अब पछि भेट्छौँ आजको लागि चाहिँ यति नै छ भिडियो होइन मन पऱ्यो भने लाइक गरिदिनु होला सब्सक्राइब गरिदिनु होला होइन अनि सो आजको लागि चाहिँ यति नै भन्न चाहन्छु अब धेरै चाहिँ खिच्न पाएन होइन राम्रो राम्रो सिनहरू चाहिँ अब टिका लाउन बसेपछि यस्तै हुन्छ है न एकछिन फुर्सद छैन पसल पठा छ गर्छ अनि खिच्न नि पाएन कै अनि त्यही हो मन पऱ्यो भने लाइक गरिदिनु होला।